नमस्कार टीएनआई नेपाल अर्थात टुडे अफ न्यू इन्फर्मेसन आजको नयाँ जानकारीमा यहाँलाई हार्दिक स्वागत छ म महेश जङ बस्नेत नुतन आजको नयाँ जानकारीमा हामीसँग रहेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीति राजनैतिक जागरण राजनीतिक परिवर्तन राजनीतिक रूपान्तरणको विकास गर्नुपर्नेमा जोड दिनुभएको छ शनिबार भक्तपुरको गट्ठाघरमा आयोजित नेपाल बुद्धिजीवी परिषदको तेस्रो केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै उहाँले राजनीति नै पछाडि परेकोले अरू क्षेत्र पनि पछाडि परेको बताउनु भएको छ एमाले जस्तो पार्टी जो देश बनाउँछ देशका लागि लड्छ त्यस्तो पार्टी चुनावमा हार्छ हार्ने स्थिति छ बहुमत ल्याउँदैन भने राजनीति कहाँ छ भन्ने थाहा पाउनु पर्यो जनताको चेतना कहाँ छ भन्ने थाहा पाउनु पर्यो उहाँले भन्नुभएको छ आफ्नो तर्कलाई पुष्टि गर्न ओलीले दुई उदाहरण पनि अघि सार्नु भएको थियो उहाँको भनाइ थियो कुनै मान्छे चाहिँ 5 फिटको छ भने उसले मेरो खुट्टा किन 6 फिट लामो भएन भनेर हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलले देश र जनताको हित रक्षामा गठबन्धन गर्नुपर्ने बताउनु भएको छ लिङ्देलले दलहरूले संविधानको रक्षा भन्दा देश र जनताको हित रक्षामा गठबन्धन गर्नुपर्ने भए पनि यसको उल्टो भइरहेको बताउनु भएको छ राष्ट्रपति निर्वाचनमा बनेको 8 दलीय गठबन्धनलाई लक्षित गर्दै उहाँले नेपालमा दलहरू उल्टो दिशामा गइरहेको बताउनु भएको छ उहाँले संविधान गीता बाइबल कुरान जस्तो अपरिवर्तनीय नहुने समेत स्पष्ट पार्नु भएको छ संविधानको रक्षाका लागि गठबन्धन भन्दै शनिबार बिहान सांसद लिङ्देलले ट्विटरमा लेख्नु भएको छ संविधान गीता र बाइबल कुरान जस्तो अपरिवर्तनीय हुन सक्दैन आवश्यकता अनुसार फेरिन्छ र फ्याँकिन्छ पनि दलहरूले संविधानको रक्षा भन्दा देश र जनताको हित रक्षामा गठबन्धन गर्नुपर्ने हो तर यसको उल्टो भइरहेको उहाँको भनाइ रहेको छ एमाले नेतृत्वको माओवादी केन्द्र राप्रपा रासोपा जनमतको गठबन्धन तोडेर राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग पुनः गठबन्धन गर्नुभएको छ काङ्ग्रेससँग सहकार्य गरेपछि राप्रपाले प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएको छ संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्ने माग राख्दै राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानले काठमाडौँमा प्रदर्शन गरेको छ व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियानले काठमाडौँ माइतीघरमा भेला भई नयाँ बानेश्वरसम्म प्रदर्शन गर्ने भएको छ प्रदर्शनमा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने संघीयता खारेज गर्नुपर्ने भन्दै राजतन्त्रको पक्षमा नभएको पनि बताइएको छ